आजको यो कार्यक्रमलाई ढिला नगरिकन यथासमयमा हामी यसलाई सुरुवात गर्न चाहन्छौँ। त्यसैले आजको यो कार्यक्रमलाई उद्घाटन एवं सुरुवात गर्न रिवर कार्ड सुरुवात गरिदिनुहुन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव श्रीमान महेन्द्रमान गुरुङज्यू, त्यसै गरी सँगै हाम्रो फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रका कार्यकारी निर्देशक श्रीमान विश्वमणि घिमाली सरलाई मैले यो रिबन काटेर यो आजको यो ऱ्यालीको उद्घाटन गरिदिनु म अनुरोध गर्छु। अब यो Bye-bye.